छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। मन वियोगी रह्यो, जिन्दगी दुखकै भुक्त भोगी भयो। बन्धु घरमा छँदै मन वियोगी रह्यो, जिन्दगी दुखकै भुक्त भोगी भयो। शिर झुकेको झुके, मन दुखेको दुखे, शिर झुकेको मन दुखेको दुखे, हिँड्नु मैले पर्यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। घट्दै गयो दुःख बढ्दै रहे, आश उठ्दै रह्यो चाह सर्दै रहे। आयु घट्दै गयो दुःख बढ्दै रहे, आश उठ्दै रह्यो चाह सर्दै रहे। अब त यो जिन्दगी शान्ति खोज्ने भयो, अब त यो जिन्दगी शान्ति खोज्ने भयो। निद टुट्दै रह्यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु। सबैजनालाई नमस्कार छ। आजको यो नयाँ सत्रमा आज विशेष दिन गाई जात्रा पनि परेको छ। जीवन गाई जात्रा नहोस्, किनकि जात्रै जात्रा भन्दा उत्सव पूर्ण जीवन रहोस्, यही मङ्गलमय शुभकामना सबैजनालाई। आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा पनि परिएको छ। धेरैको लागि यो क्षण अवसर पनि बन्नेछ भन्ने मलाई लाग्दछ। अब हामी समयलाई बिल्कुल खेर नफालौं। हामी नमस्ते ध्यान गरिरहेको छौँ विगत केही दिनदेखि। यो ध्यानलाई अझ हामी पुरापुर रूपमा गर्न सकौं। सहज आसनमा बसौं, आँखा बिल्कुल बन्द गरौं, सफ्ट एकदमै प्रेमपूर्वक बन्द गरौं। हरेक कुरा जे गर्छौं हामी प्रेमपूर्वक गर्छौं। आफूलाई सहज हुने आसनमा बसौं, मेरुदण्ड सिधा,
आँखा सफ्टली बन्द गरौँ। गहिरो लामो श्वास 5 चोटि लिउँ। प्रकृतिमा विखरित भइरहेको सञ्जीवनी ऊर्जा हामी श्वासको मार्फत पाइरहेको छ। अक्सिजन मात्र होइन, जहाँ हजारौं किसिमको ऊर्जाहरू पाइरहेको हुन्छौँ। सास तान्दा नाभिबाट तानौं, गहिरो लामो श्वास पनि गहिरो लामो छोडौं। पूरापूर होश सहित सचेतनापूर्वक श्वासलाई तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ। यदि 5 चोटि भइसकेको छ भने शान्त रहौं र अब हामी शरीरलाई शिथिल बनाउनतिर जान्छौं। शरीरलाई शिथिल बनाउनको लागि हामी शरीरको प्रत्येक अङ्गलाई शिथिल पनि बनाउन सक्छौं, या हामीसँग अङ्कबाट अङ्कलाई जोडेर त्यसलाई पनि हामी सिधै शिथिलीकरणमा हामी जान सक्छौं। आज हामी त्यही नै गर्छौं। सबैभन्दा पहिला टाउकोदेखि खुट्टासम्म सम्झियौं, हेरौं, स्क्यान गरौं आफ्नो शरीरलाई। अगाडिबाट हेर्नुहोस्, पछाडिबाट हेर्नुहोस्, दायाँ साइडबाट हेर्नुहोस्, बायाँ साइडबाट हेर्नुहोस्। शरीरलाई पुरा निरीक्षण गर्नुहोस् र मनभित्रबाट भाव गरौं, मेरो शरीर, मन, भावना शिथिल हुँदैछ, शिथिल हुँदैछ, विश्राममय बन्दैछ। म प्रत्येक अङ्क गन्छु, प्रत्येक अङ्कको काउन्टडाउन सँगसँगै अथाह गहिराईमा हामी जान्छौं, शान्ति, रिल्याक्सेसन, आनन्दमा। प्रत्येक अङ्कको तल तल जाने क्रममा हामी हाम्रो अवचेतन मनलाई एसोसिएट गरेको छौं कि शिथिल अथवा विश्राम, रिल्याक्स भन्दै जानेछ। यसको लागि अत्यन्त ग्रहणशीलताको भावमा रिल्याक्सेसनलाई महसुस गरौं। 10, 9, 8, 7, 6, 5, 4, अझ रिल्याक्स, अझ शान्त, अझ आनन्द। 4, 3, अझ रिल्याक्स। 2, 1, 1, 1। पुरापुर शान्त भइसकेको छौं, रिल्याक्स अझ हुने क्रम जारी छ। हामी पुरापुर शरीर, मन, भावना विश्राममय बनिरहेको छ। अब हामी नमस्ते ध्यान गर्न गइरहेको छौं। दुवै हातलाई नमस्ते मुद्रामा हृदयमा राखौं, हृदयमा हल्का टच गरौं। जे गरिन्छ हामी अत्यन्त होशपूर्वक, अत्यन्त सहजतापूर्वक गर्नुपर्ने हुन्छ। जब कुनै पनि कुरा हामी जोशबाट होइन, होशबाट गर्छौं, शरीर पनि बिल्कुल रिल्याक्स हुन्छ, विश्राममा जान्छ। विश्राममा गरेको हरेक कृत्य, हरेक कर्मले हामीलाई शान्त बनाउँदछ, आनन्दित बनाउँदछ। नभए हामी यो नमस्ते ध्यान गर्दा पनि शरीरलाई उल्टो रिल्याक्स होइन, इरिटेट बनायौं भने त्यो ध्यानको अर्थ भएन।
अत्यन्त सहज तरिकाले हातलाई जोडौँ, हल्का हातलाई ग्याप बनाऊ, पुरा टच नगर्ने हल्का ग्याप बनाऊ, हल्का कुकुलो बनाऊ र मनमा नै भाव गरौँ, प्रार्थना गरौँ, हे परम चेतना, हे डिभाइन इनर्जी, हे कस्मिक इनर्जी, जे नामले पुकार्नुहुन्छ त्यसको अर्थ त्यो होइन, तपाईको भाव मुख्य कुरा हो। पुकारौं, प्रार्थना गरौं, हे परम चेतना, हे ईश्वरीय शक्ति, तपाई म भित्र प्रवेश गरिदिनु होला। अब आजबाट हामी ठाउँ पनि भन्दैनौँ, शिरबाट आउनुहोस् हृदयमा जानुहोस् पनि भन्दैनौँ, किनकि परम चेतनालाई कहाँबाट जाने थाहा छ, उसलाई आफू प्रवेश गर्ने ढोका थाहा छ। त्यसकारण हामी फेरि यहाँ भनिराख्नै पर्दैन, तर तपाईलाई थाहा हुनु पर्यो कि उहाँ हाम्रो ब्रह्मरन्ध्र यानि कि सहस्रार चक्र यानि कि शिरको बीच भागबाट प्रवेश हुँदैछ। यो च्यानल हो, उहाँ जाने च्यानल हो। हे परम चेतना, हे ईश्वरी चेतना, तपाईँ मेरो शरीरभित्र प्रवेश गरिदिनु होला। तपाईलाई म भित्र हृदयदेखि, अन्तर हृदयदेखि म आमन्त्रण गर्दछु। हे सूर्य तत्व, हे परम चेतना, हे विराट चेतना, यहाँ मेरो शरीरमा प्रवेश गरिदिनुहोस्। यहाँलाई अन्तर हृदयदेखि म आमन्त्रण गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। शब्द जे पनि हुन सक्छ, त्यो प्रमुख कुरा होइन। मुख्य कुरा अन्तर हृदयबाट, हृदय निचोरिएर नै हामीले अस्तित्वलाई आमन्त्रण गर्नुपर्ने हुन्छ। हामीले एउटा आफूलाई मनपर्ने व्यक्तिलाई त यति प्रेमले बोलाउँछौँ, अस्तित्व त अस्तित्व नै भयो। जसलाई कसरी बोलाउनु पर्छ, कुन हृदय लिएर बोलाउनु पर्छ, तपाईको आफ्नो चोइस हो। फेरि हामी बोलाउँदै जाउँ, कन्टिन्यू गरौँ केही समय। हे सूर्य चेतना, हे विराट चेतना, हे परम चेतना, हे ब्रह्माण्ड व्यापी ऊर्जा, हे जीवनी शक्ति, यहाँ मेरो शिरबाट भन्ने भाव लिँदै यी प्रवेश गरिदिनुहोस्। यहाँ मेरो शरीरमा प्रवेश गरिदिनुहोस्। यहाँलाई म आमन्त्रण गर्दछु। अब चेतना शिरको बीच भागमा, जब शिरको बीच भागमा हामी ध्यान गर्छौं, याद गर्छौं, तब यो ऊर्जा हामीले हिजो हेर्यौं डेमोमा पनि सरर झरना जस्तै बगिरहेको भाव गरौँ। केही क्षण भाव गरिसकेपछि यहाँलाई भित्र प्रवेश गरेको अनुभूति हुन्छ। झमझम भए जस्तो, तातो अलिक केही भित्र छिर्न खोजे जस्तो, भारी भए जस्तो केही कुरा महसुस हुन्छ नै, जसको लागि ओठमा मुस्कान अनिवार्य छ। सधैँ भन्ने गर्छु, अब त हामीमा व्यक्तित्व नै हुनु पर्यो। सबै कुरा छुटोस्, प्रभाव छैन, एउटा कुरा नछुटोस् जीवनमा, त्यो हो हाम्रो सुन्दर मुस्कान। यो चाहिँ मैले बार बार भन्न नपरोस्। ठक्क आँखा बन्द गर्न थालेपछि ओठमा चन्द्रमा जस्तो, पूर्णिमाको चन्द्र जस्तो, अर्धचन्द्र जस्तो मुखाकृति बनोस्। जसरी यहाँले हातको मुद्रा राख्न हताश हुन्छ ध्यान गर्ने बेलामा, ज्ञान मुद्रा, ध्यान मुद्रा, केही मुद्रा, मुस्कानको मुद्रा पनि हुनै पर्छ। यो हाम्रो स्वभाव हो, यो हाम्रो पहिचान हो, एउटा साधकको व्यक्तित्व हो। तपाईँ मुस्कुर नराउनु अनि अस्तित्वको ऊर्जा आउनु त त्यति कुरा मिलेन जस्तो लाग्यो। त्यसका कृपया आजबाट यो कुरालाई, यो ध्यानको अवस्थामा मैले भनेको छु, बोध गर्नुहोस् कि प्रत्येक पल अनुकूलता या प्रतिकूलताको बावजुद पनि मुस्कान रहोस्। पूरा ध्यान संसार चक्रमा अत्यन्त ग्रहणशीलताको भावले, प्रेम भावले त्यो ऊर्जाले हेरौं। आयो किन आयो, आएन किन आएन,
त्यहाँ तर्क नलगाउँ, गणितलाई नजोडौँ, चुपचाप शान्तसँग ऊर्जाभित्र प्रवेश गरिरहेको छ भन्ने भावमा, गर्दैछ होइन गरिरहेकै छ, त्यो ऊर्जा बिना हामी बाँच्नु सम्भवै छैन। तर यो ध्यानले अझ त्यो ऊर्जाको फ्लोलाई, त्यो ऊर्जाको मुहानलाई, ऊर्जाको स्रोतलाई अझ बढाउन खोजेको मात्र नहो, पुरा पुरा होस सचेतना। यतिखेर हामी अस्तित्वको ऊर्जालाई बोध गर्दै प्रवेश गरिरहेको छौँ, गराइरहेको छौँ। यो अत्यन्त दिव्य छ। ध्यान सहसा चक्र यानी कि शिरको बीच भागमा जुन ऊर्जा शिर हुँदै हृदय चक्रसम्म जान्छ भन्ने सिस्टम हामीलाई थाहा छँदैछ। अब भनिराख्नु पर्दैन, सर र झरना जस्तै आफूभित्र प्रवेश गरिरहेको छ। यो ब्रह्माण्ड व्यापी चेतना सहितको जीवन शक्ति, प्रत्येक ऊर्जाको चेतना छ। मैले सधैँ भन्छु आगोको चेतना, आगोको मूल धर्म के हो? पोल्नु हो, जलाउनु। आगोले यो धनी, यो गरिब, यो राजा, यो सामान्य, यो मन्त्री, यो प्रधानमन्त्री भनेर बुझ्दैन। जसलाई उसले जान्यो उसलाई जलायो। त्यो उसको धर्म हो। पानी बग्नु उसको धर्म हो। घामले पोल्नु उसको धर्म हो, स्वभाव। तर यो ब्रह्माण्ड शक्तिको त्यस्तो होइन, अद्भुत छ। त्यो चेतनाले जान्दछ, त्यो चेतनाले बुझ्दछ। रामलाई चाहिने ऊर्जा र श्यामलाई चाहिने ऊर्जा उसलाई थाहा छ, एउटै दिँदैन। जसरी आगोले राम र श्यामलाई दुईटालाई नै जलाउँथ्यो, त्यो उसको धर्म हो, पोल्थ्यो। तर यो ऊर्जाले रामलाई तातो ऊर्जा चाहिन्छ, श्यामलाई चिसो ऊर्जा चाहिन्छ भने त्यो पनि उसलाई थाहा छ। त्यही भएर नै हामी परम चेतना भन्ने गर्छौँ। पञ्चतत्त्वको आफ्नै लिमिटेसन छ, जलवायु, पृथ्वी, अग्नि, आकाशको। त्यसको लिमिटेसन भन्दा पञ्चतत्त्वले अर्को काम गर्न सक्दैन, किनकि त्यो पनि एउटा संविधान, प्रकृतिको संविधानमा नै निहित हुन्छ। तर परम चेतना जो चराचर जगत, सारा सृष्टि ब्रह्माण्ड जहाँबाट सृजना भएको छ, उसलाई सब कुरा थाहा छ। फेरि यो ऊर्जा हामी मान्छेलाई मात्र होइन, पञ्चतत्त्व लगायत
सारा लिभिङ नन लिभिङ थिङ्सहरूलाई पनि ऊर्जा प्रदान गरिरहेको हुन्छ। जति यो गहिरो यहाँले बोध गर्दै जानुहुन्छ, सारा कुरामा यो चेतनाको ऊर्जा देख्न थाल्नुहुन्छ। त्यसकारणले यसलाई अत्यन्त प्रेम गरौँ। जति सक्नुहुन्छ यो ऊर्जालाई तपाईको शरीरमा प्रवेश गराउनुहोस्। यसले रिचार्ज गर्नेछ। जब यो ध्यान पश्चात तपाईको शरीर अत्यन्त हलुका हुनेछ, फ्रेश, किनकि ऊर्जा भएपछि के हुन्छ? फ्रेश हुन्छ। हामीले भोक लागेको बेलामा कस्तो हुन्छ? अक्सर मान्छेले रिस उठ्छ नि। किन? ऊर्जाको कमी भयो। शरीर चल्न ऊर्जा चाहियो, बोल्न ऊर्जा चाहियो, सोच्न ऊर्जा चाहियो, हिँड्न ऊर्जा चाहियो, दौडिन ऊर्जा चाहियो। जब ऊर्जाको अपुग भयो, ऊर्जा जहाँ पुगेन त्यहाँ रोग हुन्छ भन्ने गरिन्छ। त्यसकारणले भोक लागेको बेलामा रिस उठ्नु भनेको ऊर्जा नपुगेर हो नि त। भनेपछि यदि त्यो ऊर्जा हामीसँग पर्याप्त हुन्थ्यो भने हामीलाई रोग त लाग्दै नै थियो, अर्को भोक लाग्दा पनि रिस उठ्दैन थियो। जब यो ऊर्जा शरीरमा प्रवेश गर्दै जान्छ एक किसिमको मन्द न्यानोपन, एक किसिमको केही हिँडेको जस्तो जमजमाट महसुस हुन्छ। सबैभन्दा पहिला यसले रोगलाई पत्ता लगाउँछ र त्यो रोगलाई हिलिङ गर्न थाल्छ। हामीले हिजो पनि हेर्यौं, त्यति बेलामा हामीलाई अलिकति अप्ठ्यारो जस्तो, अलिकति किराले टोकिया जस्तो, जमजमाट जस्तो दुखिया जस्तो, अलिकति जिउ तात्या जस्तो पनि हुन सक्छ। यो सबै तपाईको राम्रोको लागि नै हो। पुरापुर विभिन्न रंगहरू देख्नुहुनेछ आफ्नो संस्कार अनुसारले। यसमा बढी से बढी रंगहरू पनि देख्न सक्नुहुन्छ। परिवर्तन हुन्छ रंगहरू। देखिन्छ भन्न साथ लजिक यो नलागौं कि खोजिहाल्ने नगरौं। यो यात्राको क्रममा आउने कुराहरू म यहाँलाई बताउँदैछु। फेरि हाम्रो मस्तिष्क कस्तो हुन्छ भने ल खोइ त रंग आएको भन्ने हुन्छ कि आयो रंग दंग, नभए भने फेरि हाम्रो ध्यान भङ्ग। यसरी हुँदैन। पुरापुर होस्। अब अलिकति दुवै हत्केलाको बीच भागमा पनि ध्यान दिउँ। यहाँको हत्केलाको बीच भागमा ध्यान दिनुहोस्। त्यहाँ किसिमको तातोपन, एक किसिमको अर्कै महसुस हुन थाल्छ। पुरापुर दुवै हत्केलाको बीच भागमा ध्यानलाई दिउँ। आफूलाई भइरहेको महसुसलाई बोध गरौँ। शान्त रहौं। अत्यन्त संवेदनशील छ हाम्रो यो दुवै हात। एक किसिमको पल्स चलेको छ, ढुकढुक जस्तो पनि महसुस हुन सक्छ। जस्तो अनुभूति हुन्छ यसलाई सुन्दर रूपमा ग्रहण गर्नुहोस्। एक किसिमको तातो जमजमाट तपाईको हातमा जुन ऊर्जा आइरहेको छ यतिखेर, पुरापुर चेतना अब फेरि हामी 6-7 चक्रको बीचमा पनि लैजाउँ। ऊर्जा बाहिरबाट आइरहेको छ, अस्तित्वबाट आइरहेको छ।
पुरा बोध गर्दै जाउँ। फेरि हामी केही समय हत्केलामा जान्छौँ, फेरि केही समय सहस्रार चक्रमा नै जान्छौँ, मस्तिष्कको बीच भागमा जान्छौँ। यो गर्दा बाहिरबाट आइरहेको ऊर्जाको फ्लो बढ्दछ। पुरा सचेतना होस्। यहाँलाई हात अप्ठ्यारो भइरहेको छ, दुखिरहेको छ भने कृपया तल राख्न सक्नुहुन्छ। यो नमस्ते ध्यान अत्यन्त सरल ध्यान र दिव्य ध्यान म मान्दछु। जब नमस्ते गर्नुहुन्छ, तपाईको हृदय चक्र र सहस्रार चक्र ओपन हुन्छ। यस हिसाबले ऊर्जालाई ग्रहण गर्न सक्छौँ। जब ढोका खुल्छ न त कोही आउँछ नि त, हामी पाउनलाई बोलाउने र ढोका बन्द गर्यौं भने त्यो शिष्टता पनि भएन, त्यो अतिथि सत्कार पनि त भएन। त्यसकारणले हामी ध्यान गर्दाखेरि यदि दुवै ढोका खुल्ला भयो भने ऊर्जाको प्रवेश सहज हुन्छ भन्ने। अब हामी फ्लोमा रहौं, मात्र फ्लोमा। फ्लोको लागि च्यानल थाहा पाउनु पर्छ। च्यानल थाहा पाउनको लागि शिरबाट हृदयसम्म झरना झरिरहेको टाइपको फ्लोलाई सम्झौं। सर्रभित्र जसरी श्वास भित्र जान्छ बाहिर आउँछ, त्यसरी नै डिभाइनबाट, अस्तित्वबाट ऊर्जा भित्र गइरहेको छ, गइरहेको, सतत गइरहेको छ, निरन्तर। त्यो फ्लोमा रहौं हामी मजाले। मानव एउटा झरना छ, झरना मा डिभाइन ऊर्जा आइरहेको छ, त्यो ऊर्जा भित्र झर्र झरि नै रहेको छ लगातार। यसलाई स्मरण गरौं, अनुभूत गरौं। बिल्कुल निदाउन पाइँदैन, बिल्कुल सहज आसनमा रिल्याक्स बसौं। यो ऊर्जाको फ्लोमा रहौं। यो ऊर्जाको फ्लोमा रहँदा यति आनन्द आउँछ नि, धेरै मान्छेहरूको निदाको अनुभव हुन्छ। अब अनिद्राको बिरामीको लागि त यो रामबाण भयो, उहाँलाई निदाउनु राम्रो हुन्छ, तर हामी साधकलाई निदाउनु त्यति जरुरी नहोला। त्यस अर्थमा हामी होसमा रहौं।
पूरापूर होस सचेतना जुन हामीले नमस्ते गर्छौं, जुन मुद्राको बारेमा धेरै हिसाबले विश्लेषण गरिएको छ। जसरी देब्रे हातलाई हाम्रो मानिसको भौतिक संसारको प्रतिनिधित्वको रूपमा, प्रतीकको रूपमा मानिन्छ र दाहिने हातलाई बुद्ध चेतना यानि कि निर्वाणको प्रतीकको रूपमा लिइन्छ। जब दुवै हात एकअर्कामा भेट हुन्छ, भौतिक र आध्यात्मिकको मिलन अथवा भौतिक मन अथवा भौतिक संसार र आध्यात्मिक चेतना यानि कि निर्वाण चेतनासँगको मिलनको रूपमा पनि हेर्ने गरिएको छ। हुन त यसको विषयमा धेरै हिसाबले यो नमस्ते ध्यानको विश्लेषण गरिएको छन् गुरुहरूले। तथापि पनि हामीले त्यो विश्लेषण भन्दा पनि त्यो भित्रको ऊर्जा महत्त्वपूर्ण हुन्छ, जुन ऊर्जाले हामीलाई रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउनुको साथै हिलिङ गर्नको लागि पनि मद्दत गर्दछ। यहाँले करिब यो 21 दिन पछि म केही इन्स्ट्रक्सनहरू दिनेछु, त्यसपछि तपाईले आफूलाई हिल पनि गर्न सक्नुहुनेछ। तपाईको यो हात सामान्य हात हुँदैन। यहाँ रेकी हिलर साधकहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई थाहा हुँदो बढी यो म्याजिकल हातको बारेमा। तपाईले जहाँ छुनुहुन्छ त्यहाँ ऊर्जाको प्रवाह हुन्छ। त्यो ऊर्जालाई हामी शरीरमा च्यानलाइज गर्छौँ, विभिन्न चक्रमा, विभिन्न लोकल अर्गान पार्ट्सहरूमा त्यो ऊर्जालाई प्रक्षेपण गर्छौँ, ट्रान्सफर गर्छौँ। यसको लागि केही विधि जरुरी छ र अन्य केही छुटपुट कुराहरू हुनेछन् र यस विषयमा पनि हामी छुट्टै चर्चा गर्नेछौँ। पूरापूर ध्यान ऊर्जाको फ्लोमा। पूरापूर ऊर्जाको फ्लोमा। अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ, जुन चरणमा हामी बस साक्षीमा बस्छौँ। सुरुको चरणमा हामी अनलिमिटेड इनर्जी सोर्स अस्तित्वको ऊर्जालाई हामी भित्र भर्यौं। यो कन्फ्युजन कहिल्यै पनि हामी नहौं। यो ऊर्जा सतत बगि नै रहेको छ। यो ऊर्जाको बिना कुनै प्राणी, कुनै चीज पनि जीवित रहन सक्दैन। इभन कुनै काठ हो, यो ल्यापटप, यो मोबाइलमा पनि यो जीवनी शक्ति हुन्छ। होला यसको पर्सेन्टेज अलिकति कमी छ, तर त्यसमा जीवनी शक्ति छ। त्यस अर्थमा हाम्रो कण कणमा ईश्वरीय तत्त्व छ भन्दा पनि त यसमा अब सहज भयो। यो ऊर्जा नै त हो अस्तित्व। कण कणमा भगवानको वास हुन्छ। यस अर्थमा हामी सबै कुरा सार्थक हुन्छ। दोस्रो चरणमा हामी साक्षीको साधना। हातलाई तल राख्न सक्नुहुन्छ या माथि पनि, केही समस्या छैन। बिल्कुल रिल्याक्स बसौं। ऊर्जा त सतत फ्लो भइ नै रहेको हुन्छ, तर जब तपाईले कुनै कुरामा कन्सियस हुनुभयो, फोकस हुनुभयो भने त्यो ऊर्जा आफै बढ्छ। उदाहरणको लागि तपाईले दुवै हातको हत्केलामा ध्यान गर्नुभयो नि, त्यहाँ ऊर्जाको प्रवाह महसुस हुनुभयो। त्यसको अर्थ त्यहाँ ऊर्जा थिएन त होइन नि, दुवै हत्केलामा ऊर्जा थियो। जब हामीले चेतना त्यहाँ लग्यौं, फोकस गर्यौं, त्यहाँ ऊर्जा झन बेसी बग्न थाल्छ र महसुस हुन थाल्छ। यति हो। दोस्रो चरणमा हामी साक्षीको साधना मात्र होस सहित बसौं। बिल्कुल चुपचाप शान्त बसौं। हामी ऊर्जासँग फ्लोमा बगिरहेको हुन्छौं। यस अर्थमा विचार हाम्रो अत्यन्त कम हुन्छ नमस्ते ध्यान। किनकि ऊर्जाको सेन्सेसन
ऊर्जाको फिलिङमा हामी जान थालेपछि विचार कम आउने स्वाभाविक नै हो। अब यो साँचीको चरणमा हामी हरेक कुरालाई अब्जर्भ गर्छौँ। यदि शान्त छौँ, ऊर्जामा मात्र छौँ भने भइहाल्यो, हामी त्यही गहिराइमै जाउँ। होइन, यदि विचार आइरहेको छ भने त्यो विचारलाई जानौँ। भाव आइरहेको छ भने त्यो भावलाई जानौँ। साउन्डहरू आइरहेको छ त्यो साउन्डलाई जानौँ। शरीरमा अप्ठ्यारो भइरहेको छ त्यो अप्ठ्यारोलाई जानौँ, तर त्यसलाई जजमेन्ट गर्न पाइँदैन। साक्षीको अर्थ यही नै हो। एक्ज्याक्ट जे छ त्यसलाई त्यही रूपमा जान्ने, एक्ज्याक्ट अहिले के भइरहेको छ त्यसलाई त्यही रूपमा नै महसुस गर्ने, त्यसलाई हामी साक्षी भन्छौँ। द्रष्टा भाव। यो चरणमा हामी निष्फिक्री मजाले खुलेर हामी द्रष्टा भावमा बस्छौँ। पूरा अवेरनेस, सचेतना, हामी अत्यन्त गहिराइमा प्रवेश गरिरहेको छौँ। आनन्दको गहिराई, शान्तिको गहिराई, आफूभित्रको खालीपनको गहिराई, आफूभित्रको शून्यताको गहिराई। साक्षीको साधनाले हामी भित्रको निरीक्षण भाव, निरीक्षणकर्ताको भाव बढ्न थाल्छ। हरेक कुरालाई जब हामी हेर्न थाल्छौँ, भौतिक जीवनमा पनि हामी अब हेर्न थाल्छौँ। हिजो कुनै पनि कुरा चित्त नबुझ्न साथ हामी रिसाउँथ्यौँ, कुनै पनि कुरा चित्त नबुझ्न साथ रियाक्ट गर्थ्यौँ भने अब यो द्रष्टा भाव बढ्न थालेपछि, साक्षी भाव बढ्न थालेपछि हामी तुरुन्त रियाक्ट गर्दैनौँ। यसको यति धेरै बहुउपयोगिता छ। र अर्को त ध्यानको गहिराइमा जाने, विचार शून्यमा जाने, त्यो त छँदैछ। यो साक्षीको साधनाले हामीलाई ऊर्जा बचाउन मद्दत गर्दछ। हामी ऊर्जाकै कुरा, ऊर्जाकै ध्यान गरिरहेको छौँ। जति धेरै ऊर्जा बचाउन सक्छौँ त्यति नै हामी ध्यानको गहिराइमा पनि जान सक्छौँ। ऊर्जालाई स्खलित गरिराख्नु, ऊर्जालाई सकाइराख्दा, ध्यान गर्दा पनि हामीलाई निद्रा लाग्नु, त्यो ऊर्जालाई परिपूर्ति गर्नु हो। ऊर्जा त चाहियो नि त। त्यसकारणले हामी ऊर्जालाई कम खर्च गरौँ र बाहिरबाट असीमित ऊर्जाले भित्र हालौँ। त्यसपछि हाम्रो ध्यान, ज्ञान
हरेक कुरा सुन्दर हुन्छ। पुरापुर होस सचेतना अत्यन्त दिव्य आनन्द अलौकिक शान्तिभित्र प्रवेश गरिरहेको छ यतिखेर। विभिन्न मनमा अनेक तर्कनाहरू आइरहन सक्छ। विभिन्न भावावेगहरू आँधी जस्तै, तुफान जस्तै, हावाहुरी जस्तै मडारिन सक्छ। बिल्कुल मुस्कान लिँदै चुपचाप हेर्दै जाउँ। जति हामीसँग हेर्ने क्षमता बढ्दछ, त्यति नै हामी भित्रको साक्षी भाव बढ्दछ। मलाई किन यस्तो विचार आयो, मलाई किन यस्तो भाव आयो भन्ने होइन, चुपचाप हामी मजाले हेर्ने, हाम्रो काम चुपचाप मौनमा बस्छ।
पुरापुर होस् सचेतना वा हामी करिबन समापनतिर आउँदैछौँ। म सेलिब्रेसनको तयारीमा हुन्छु, यहाँहरू अझ गहिराइमा प्रवेश गर्दै गर्नुहोस्।
पुरापुर होसमा रहौँ। हामीले सुन्दर भजन पनि श्रवण गऱ्यौँ, अत्यन्त सफ्ट थियो, प्रेमिल थियो। यो आनन्दको क्षण, यो सुन्दर क्षणलाई यहाँले मेमोराइज गर्नुहोस्, भित्रबाट बोध गर्नुहोस्। यो शान्ति, यो खालीपन, यो शून्यतालाई भित्रबाट बोध गर्नुहोस्। यतिखेरको श्वासको लय, यतिखेरको आनन्दको क्षण, यतिखेरको शरीरले पाएको विश्रान्ति सबैलाई महसुस गरौँ। शरीर मन भावनालाई अत्यन्त प्रेम गर्दै धन्यवाद दिउँ। अस्तित्वलाई धन्यवाद दिउँ। यो ब्रह्माण्डीय शक्ति अथवा आफ्नो अस्तित्वको ऊर्जालाई धन्यवाद दिउँ। यो आनन्दलाई धन्यवाद दिउँ। यो प्रकृतिलाई पनि धन्यवाद दिउँ। जति हामी दिन्छौँ धन्यवाद, त्यति नै हामी पाउँछौँ धन्यवाद। ल अफ एट्र्याक्सन भन्ने गरिन्छ। आकर्षणको नियम छ यो अस्तित्व। जति तपाईँ बन्द हुनुहुन्छ त्यति नै तपाईँ ऊर्जाबाट टाढा हुनुहुन्छ। जति तपाईँ दिनुहुन्छ त्यति नै तपाईँले प्राप्त गर्नुहुन्छ। यति गर्दै मनभित्रबाट भाव गरौँ, म ध्यानबाट बाहिर निस्किँदैछु, निस्किँदैछु, निस्किँदैछु। गहिरो लामो श्वास 3 चोटि लिउँ। दुवै हातले मजाले रब गरौँ, मजाले रब गरौँ। यसमा हाम्रो ब्रह्माण्डीय चेतना सहितको जीवनी शक्ति आएको हुन्छ। मजाले रब गर्दाको यो नानो हातलाई आँखामा र हाम्रो भृकुटीमा स्पर्श गरौँ र दुवै अर्गान आँखाले र आज्ञा चक्रले चाहिँ यसलाई ग्रहण गरिरहेको छ भन्ने भावमा एकछिन हामी हिलिङ गरौँ। पुरापुर फिल गर्नुहोस् यो ऊर्जालाई। र बिस्तारै बिस्तारै जब ऊर्जालाई महसुस गर्दै दुवै हात आँखाले दुवै हातलाई हेर्दै आजको दिनलाई शुभारम्भ गर्नुहोस्। यहाँ सबैजनालाई हार्दिक आभार छ। अहिले युट्युबबाट र यहाँ प्रत्यक्ष जोडिनुहुने सम्पूर्णलाई आजको विशेष पर्व गाई जात्राको शुभकामना पनि दिन चाहन्छु। र यो नमस्ते ध्यानलाई जति भित्रबाट महसुस गर्नुहुन्छ, यसले आफ्नो दैनिक जीवनमा जति उपयोग गर्न सक्छौँ त्यति नै हामी ऊर्जालाई पाउन सक्छौँ। यहाँले भोजन ग्रहण गर्दा पनि भित्रबाट अभाव प्रकट गर्न सक्नुहुन्छ। हरेक हिसाबमा हामीले यो ऊर्जालाई महसुस गर्न सक्छौँ। हामी सकारात्मक ऊर्जा नकारात्मक ऊर्जाको कुरा गर्छौँ। यो खाना कस्तो, यो पानी कस्तो। अब तपाईसँग एउटा क्षमता छ, जब तपाईले पानीलाई समात्नुहुन्छ हातले, पुरै अस्तित्वलाई सम्झेर यहाँ ऊर्जा प्रवाह भइरहेको छ भन्ने भाव मात्र लिनुभयो भने यो ऊर्जा अब पानीमा प्रवेश गर्छ। कस्तो ऊर्जा त भन्दा जसलाई चेतना छ, हरेक कुरालाई सञ्जीवनी बनाउने, हरेक कुरालाई सकारात्मक बनाउने ऊर्जा छ, किनकि यो विराट चेतना। त्यस हिसाबले पनि यहाँले मैले नमस्ते ध्यानलाई बढी मैले चुज गरेको हुँ कि हरेक कुरामा हामी मलाई यस्तो भयो भन्ने गुनासो छ नि त, त्यो हरेक कुरामा अब हामीले ऊर्जाले प्रभाव गर्न सक्छौँ। खाना खाने बेलामा पनि प्रे गरेर खान सक्छौँ। तर म चाहिँ के भन्छु भने यो कर्मकाण्डी नहोस्, बढी देखावा नहोस्, मान्छेलाई प्रभाव पार्न नहोस्। असली पाउनु पर्ने कुरा चाहिँ त्यहाँ हुनु पर्यो, जसको लागि हामी टक्क आँखा नै बन्द नगरे पनि खाना अगाडि आउन साथै बेहोसीपनले ड्याङ्की ड्याङ खान थाल्ने होइन।
1 सेकेन्ड भए पनि 2 सेकेन्ड भए पनि शान्त रहौँ, त्यो ऊर्जालाई सम्झ्यौँ, ऊर्जालाई समर्पित गरिदिउँ न त्यो खाना भोजनलाई। जब तपाईले कुनै कुरा ग्रहण गर्नुहुन्छ, अस्तित्वलाई समर्पित गर्नुभयो भने त्यो प्रसादमा परिणत हुन्छ। त्यसकारण गर्दा अलिकति हाम्रो यो पर्सेप्सनलाई, विश्वासलाई रूपान्तरित गर्ने नै हो। कुरा त त्यही हो, तर अलिकति हाम्रो पर्सेप्सनलाई बदल्यौँ भने जीवनमा स्वर्ग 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 सुन्दर कुरा अभिभूत हुन थाल्छ। त्यसैले यो ऊर्जालाई तपाईले यति धेरै कुरा गर्न सक्नुहुन्छ, आफ्नो फिलिङ बुझाउन सक्नुहुन्छ र हरेक हिसाब मैले भने भौतिकदेखि आध्यात्मिक र शारीरिक तलदेखि मन भावना र समृद्धिको कुरालाई पनि तपाईले गर्न सक्नुहुन्छ। कुनै तपाईको विश पूरा गर्नु पर्यो भने पुरा ऊर्जाले बोलाउन सक्नुहुन्छ, आमन्त्रण गर्न सक्नुहुन्छ र त्यो ऊर्जाले आफ्नो गन्तव्यलाई, आफ्नो मनोकामना पूर्तिको लागि पनि उपयोग गर्न सक्छ। तर मनोकामना यस्तो होस् जसले सबैको लागि राम्रो होस्। मनबाट आएको सबै मनोकामना राम्रो हुन्छ भने छैन। त्यही भएर म त भन्छु सधैँ सबैको असल मनोकामना मात्र पुगोस्। नत्र भने हाम्रो यो मनले त घरि अलिकति मन लाग्यो भने खुसी पनि हुन्छ, मन लागेन भने जीवनमा बाँच्नै मन लागेन पनि भन्छ। के थाहा कतिखेर तपाईको विश पूरा हुन्छ। त्यसकारण हामीले सोच्ने हरेक विचार, हामीले लिने हरेक भाव पुग्ने सम्भावना हुन्छ। मैले भनि नै रहेको हुन्छु, साइन्स अफ थट विचार विज्ञान लेख्नुहुने खप्तर बाबा, उहाँ आफैमा इन्लाइटमेन्ट पुरुष हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ तपाईको हरेक इच्छा चाहना सबै पुग्नेवाला छन्, पुग्छन् नै। त्यसकारण इच्छा चाहना लिनु अगाडि पनि सोच्नु, हरेक इच्छा चाहना पुग्नु नै छ। कहिलेसम्म पुग्ने, यो जन्म, अर्को जन्म, अथवा त्यो इच्छा चाहनालाई पूरा गर्दै बस्ने हाम्रो काम। त्यसकारणले सजगता अपनाउनुहोस्। तपाईले लिने हरेक विचार र भावनाले सुन्दर जीवन हुन्छ या कुरूप जीवन हुन्छ, चोइस हाम्रो। यति नै भने हरेक क्षण, हरेक पल सकारात्मक होस्, समृद्धिको यात्रामा अघि बढौँ। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्। फेरि पनि मैले मुस्कानलाई भनेर भोलिबाट यो म भन्ने छुइनँ। टक्क यहाँ देखिँदा सबैको ओठमा मुस्कान छाओस्। एउटा साधकको पहिचान हो। साधक भने चिन्ने कसरी त भन्दा जसले अकारण पनि मुस्कुराउँछ, जसले बेशर्त पनि मुस्कुराउँछ। होइन भने गम्भीर बन्न सबैलाई आउँछ, निधार खुम्चाउन सबैलाई आउँछ, यसरी हात राख्न सबैलाई आउँछ, भुत्लिन सबैलाई आउँछ। तर निष्फिक्री बाँच्न कमै मान्छेलाई आउँछ। यही नै कुरा राखी यहाँको दिन शुभ रहोस्। आफू पनि स्वस्थ, आफू पनि मस्त बनौँ र हाम्रो वरिपरि रहेको सम्पूर्ण हाम्रो परिवार मान्यजनहरूलाई पनि यो सुबासलाई छरौँ। यहाँको जीवन अत्यन्त सुन्दर होस्। शुभ दिन, नमस्ते। भोलि 5:15 फेरि हामी भेट्ने नै छौँ। नमस्ते।